सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्यामसङले पछिल्लो समय नेपालमा लन्च गरेको छ आफ्नो लेटेस्ट ग्यालेक्सी एम सिरिजको स्मार्टफोन ग्यालेक्सी M32। आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक र भोल्युम रकर की दिइएका छन् भने फोनको लेफ्ट साइडमा सिम ट्रे रहेको छ। फोनको टपमा सेकेन्डरी नोइज क्यान्सलेसन माइक दिइएको छ भने फोनको तल 3.5 mmको हेडफोन ज्याक, प्राइमरी माइक्रोफोन, युएसबी टाइप सी पोर्ट र स्पिकर ग्रिल रहेका छन्। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 192 ग्रामको यो फोनमा 6.4 इन्चको सुपर एमोलेट फुल एचडी प्लस इन्फिनिटी यु डिस्प्ले रहेको छ, जसको रिफ्रेस रेट 90 हर्च रहेको छ। यसमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ। प्रोसेसर यो फोनमा मिडियाटेकको एलियो G80 अक्टाकोर चिपसेट दिइएको छ। ऱ्याम रोम यो फोन 4 GB ऱ्याम, 64 GB आन्तरिक क्षमता र 6 GB ऱ्याम, 128 GB आन्तरिक क्षमता गरी फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। क्यामेरा यो फोन क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 64 MP रहेको छ भने सेकेन्ड क्यामेरा 8 MP अल्ट्रावाइट एङ्गल लेन्स रहेको छ। त्यसै गरी यो फोनमा तेस्रो क्यामेरा 2 MP मेक्रो लेन्स रहेको छ भने चौथो क्यामेरा 2 MP नै डेप्थ सेन्सर दिइएको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 20 MP सिङ्गल फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ब्याट्री यो फोन युज 6000 mAh ब्याट्री क्यापेसिटीको साथमा आउँदछ। यसले 25 वाटको फास्ट चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ। अपरेटिङ सिस्टम यो फोन स्यामसङको आफ्नै One UI 3.1 बेस्ड Android 11 अपरेटिङ सिस्टमको साथमा आउँदछ र यो फोनमा हामी 3.5 mmको हेडफोन ज्याक पनि पाउँदछौँ भने सेक्युरिटी फिचरको कुरा गर्दा यो फोन साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानरको साथमा आउँदछ। यो फोन ब्ल्याक र लाइट ब्लू गरी फरक दुईवटा कलरमा उपलब्ध छ। सेन्सर यो फोनमा एक्सिलेटोमिटर, फिङ्गरप्रिन्ट सेन्सर, जाइरो सेन्सर, जियो म्याग्नेटिक सेन्सर, RGB लाइट सेन्सर, भिर्चुअल प्रोक्सिमिटी सेन्सर आदिको साथमा आउँदछ र यो फोनको नेपाली मूल्य 4 GB ऱ्याम, 64 GB आन्तरिक क्षमता भएकोलाई 24,999 यानि कि 25,000 रुपियाँ रहेको छ भने यसको 6 GB ऱ्याम, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 27,999 यानि कि 28,000 रुपियाँ पर्दछ। र अर्को इन्ट्रेस्टिङ कुरा, नेपाल र भारतमा स्मार्टफोनहरूको मूल्य मिनिमम 5,000-6,000 तलमाथि हुने गर्दछ। तर यो फोनको प्राइस कम्पेरिजन गर्यो भने भारतमा यो फोन 4 GB ऱ्याम, 64 GB आन्तरिक क्षमता भएकोलाई 15,000 INR पर्दछ। त्यो भनेको 23,998 रुपियाँ हुन आउँछ र नेपालमा यसको प्राइस छ 24,999, झन्डै 1,000 मात्रै फरक। त्यसै गरी यसको 6 GB ऱ्याम, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई भारतमा 17,000 रुपियाँ पर्दछ। त्यो भनेको लगभग 27,198 नेपाली रुपियाँ हो र यसको नेपाली प्राइस छ 27,999। यसको फरक भनेको 800 रुपियाँ मात्रै हुन आउँछ। भारत र नेपालको प्राइस यति कम मैले अरू स्मार्टफोनहरूमा पाएको छैन। यो मलाई अलिक इन्ट्रेस्टिङ लागेर यहाँ बताएको छु। आशा छ तपाईँहरूलाई पनि यो फ्याक्ट इन्ट्रेस्टिङ लाग्यो होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल
डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।